जाउँ सिस्कोको iOS को बारेमा। iOS भनेको फेरि एप्पलकोलाई नि iOS है भन्छ हैन? एप्पलको iOS हैन यो, सिस्कोको iOS हो। एप्पलको iOS पनि एप्पलको अपरेटिङ सिस्टम हो, एप्पलको डिभाइसमा युज हुने अपरेटिङ सिस्टम हो नि सिस्कोको iOS भने नि सिस्कोको डिभाइसमा हुने अपरेटिङ सिस्टम नै हो हैन। यसलाई इन्टरनेटवर्क अपरेटिङ सिस्टम भन्छ। यो चाहिँ के छ त भन्दाखेरि सिस्कोको नेटवर्क डिभाइसहरू एप्लिकेसन्सहरू बेसिकली सिस्कोको स्विच र राउटर जो छ त्यसमा चाहिँ रन हुने एप्लिकेसन हो। बाई डिफल्ट चाहिँ iOS चाहिँ के छ त भन्दाखेरि सिस्टममै आएको हुन्छ, सिस्कोको स्विचमै अथवा डिभाइसमै आइरहेको हुन्छ। हामीले चाहिँ एडिसनल्ली इन्स्टल गर्नु पर्दैन, जरुरी छैन। हामीले के छ त भन्दाखेरि कुनै पनि सिस्कोको राउटर अथवा स्विच बेसिकली आउँदाखेरि के हुन्छ त भन्दाखेरि इम्टी नै आएको हुन्छ, त्यसमा केही पनि हुँदैन। किन भन्दा तपाईँको रिक्वायरमेन्ट के छ भन्ने कुरो चाहिँ तपाईँको चाहिँ राउटर स्विचलाई थाहा छैन। यो राउटर भनेको के त भन्दाखेरि एउटा प्लेटफर्म हो जसमा iOS अपरेटिङ सिस्टम इन्स्टल भएको हुन्छ र त्यो प्लेटफर्ममा तपाईँले चाहिँ तपाईँको रिक्वायरमेन्ट अनुसारको तपाईँले प्ले गर्न सक्नुहुन्छ हैन। विन्डोज पनि लगभग तपाईँको त्यस्तै हो। विन्डोज पनि के छ त भन्दाखेरि विन्डोज हुन्छ हैन, बेसिक उसको आफ्नो रिक्वायरमेन्ट टुल्सहरू पनि हुन्छ भनेदेखि तपाईँलाई त्योभन्दा एडिसनल चाहियो भनेदेखि तपाईँले के गर्नुहुन्छ, इन्स्टल गर्नुहुन्छ हैन। जसरी विन्डोज अपरेटिङ सिस्टम तपाईँले चाहिँ कम्प्युटर किन्दाखेरि तपाईँको कम्प्युटरमा सेट भएको हुन्छ या तपाईँले इन्स्टल गर्नुहुन्छ, त्यसै गरी के छ त भन्दाखेरि iOS भनेको पनि तपाईँको चाहिँ सिस्कोको केसमा भन्नुपर्दा सिस्कोको स्विच अथवा राउटरमा भएको एउटा चाहिँ अपरेटिङ सिस्टम एप्लिकेसन हो जसमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हाम्रो रिक्वायरमेन्ट अनुसारको चाहिँ हामीले कन्फिगरेसन गर्छौँ, हाम्रो सिस्टम डिजाइन गर्छौँ, मोडिफिकेसन गर्छौँ, त्यसको आधारमा डिजाइन गरिरहेको हुन्छौँ। भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सिस्कोको डिभाइस आउँदाखेरि राउटर या स्विच जुन कुनै पनि आउँदाखेरि तपाईँको के छ त भन्दाखेरि ब्ल्याङ्क हुन्छ र त्यसलाई हामीले कन्फिगरेसन गर्नुपर्ने हुन्छ हैन। कन्फिगरेसन गर्ने तरिका के छ त भन्दाखेरि हामीले कन्सोल सेसन भनेर युज गर्छौँ हैन। त्यसपछि गएर चाहिँ अक्जिलरी सेसन भनेर छ र हाम्रो टेलनेट सेसन भनेर छ। अक्जिलरी सेसन भने चाहिँ सरी उसमा मात्रै हुन्छ, राउटरमा मात्रै हुन्छ, तपाईँको चाहिँ स्विचमा चाहिँ हुँदैन। अर्को टेलनेट सेसनहरू छ जसलाई हामी टिटिवाई सेसन पनि भनेर भन्छौँ। अब तपाईँ के छ कन्सोल पोर्ट एन्ड कन्सोल केबल भनेर यहाँ मैले देखाएको छु सिस्कोको स्विचमा हैन। तपाईँले जब किन्नुहुन्छ या राउटर जब किन्नुहुन्छ तपाईँ के छ भन्दाखेरि त्यसमा पोर्ट जुन कन्सोल पोर्ट छ त्यो भनेको बाई डिफल्ट आउँछ है। सिस्कोको तपाईँले कुनै पनि प्रोडक्ट किन्दाखेरि तपाईँको बेसिक चिज मात्र तपाईँको के त भन्दाखेरि सिस्कोको डिभाइसमा आइरहेको हुन्छ, बाँकी चिजहरू चाहिँ तपाईँले एडिसनल्ली किन्दाखेरि नै भन्नुपर्ने हुन्छ। जस्तो के छ त भन्दाखेरि पहिला तपाईँको चाहिँ सिस्कोको स्विच अथवा राउटर किन्ने हो भने त्यसमा सँगै कन्सोल केबल पनि आउँथ्यो भने अहिले कन्सोल केबलहरू आउँदैन। तपाईँले किन्नुपर्ने जरुरी छ भने तपाईँले चाहिँ जब अर्डर प्लेस गर्नुहुन्छ त्यही बेलामा भन्नुपर्ने हुन्छ। र त्यस्तै के छ त भन्दाखेरि सिस्कोको चाहिँ बेसिक जस्तो स्विच किन्दाखेरि तपाईँले सुरुमै डिफाइन गर्नुपर्ने हुन्छ कि स्विच चाहिँ तपाईँले पिओई किन्ने कि नन पिओई किन्ने भनेर चाहिँ डिफाइन पनि गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर तपाईँको के छ त भन्दाखेरि यो पिक्चरमा हेर्नुपर्दा यहाँ पिओई प्लस भनेर देखाइरहेको छ है, यो भनेको के हो त पिओई स्विच हो हैन। पिओई स्विचको बेनिफिट के छ त अस्ति मैले भने जस्तै यदि तपाईँको स्विच पिओई स्विच हो भनेदेखि चाहिँ पिओई स्विचले चाहिँ तपाईँलाई के गर्न हेल्प गर्छ भन्दाखेरि तपाईँको चाहिँ कतिपय चाहिँ पिओई चाहिँ पावर ओभर इथरनेट तपाईँको चाहिँ पावर सपोर्ट गर्ने डिभाइसहरू छ भने त्यसको लागि चाहिँ बेनिफिट हुन्छ। हैन भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एडिसनल पावरहरू चाहिँ कनेक्ट गरेर चाहिँ जोइन गर्नुपर्ने हुन्छ हैन। जस्तो यो केस के को लागि युज हुन्छ त मस्ट चाहिँ युज भइरहेको केसहरू भनेको चाहिँ हामीसँग चाहिँ आइपी फोन छ भने आइपी फोनहरूको लागि युज हुन्छ। आइपी फोनको लागि के हुन्छ त एडिसनल पावरहरू चाहिरहेको हुन्छ र आइपी फोनकै पछाडिबाट फेरि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि केबल कनेक्ट गरेर हाम्रो पिसीमा पनि कनेक्ट गर्न सक्छौँ हैन। अनि त्यस्तै गरेर चाहिँ एक्सेस पोइन्टको लागि चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि यो चाहिरहेको हुन्छ पिओई स्विच। त्यसैले तपाईँले स्विच किन्दै तपाईँले चाहिँ सिस्कोको स्विच 2960 सिरिजको स्विच किन्नुभयो भने तपाईँले यही सिरिजमा पनि के छ त तपाईँले यो भन्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ पिओई नै पाउनुहुन्छ भन्ने छैन हैन। पिओई नै पाउनुको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले सुरुमै किन्ने बेलामै डिफाइन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले चाहिँ एकदम क्लेभर हुनुपर्ने हुन्छ हैन। त्यस्तै तपाईँको के छ त भन्दाखेरि तपाईँले चाहिँ फाइबर पोर्टहरू भएको चाहिन्छ भनेदेखि पनि तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ, फाइबरवाला पोर्टहरू भयो भनेर यसरी हुन्छ। त अब हामी त्यसलाई छोडेर यहाँ जाउँ। हाम्रो के छ त अब इनिसियल भनेको के छ कन्सोल पोर्ट र कन्सोल केबलको बारेमा छ। कन्सोल पोर्ट जहिले पनि तपाईँले सिस्कोको जब स्विच किन्नुहुन्छ त्यो भनेको जहिले पनि ब्ल्याङ्क हुन्छ हैन। त्यो सिस्कोको स्विचमा तपाईँले चाहिँ अब कन्फिगर त गर्नु पर्यो नि। हुन त तपाईँको के छ भन्दाखेरि सिस्कोको स्विचलाई तपाईँले चाहिँ एउटा ल्याबमा राखेर पावर कनेक्ट गरेर स्विच अन गरेर तपाईँले कम्प्युटरहरू जोइन गर्नुहुन्छ र कुनै चाहिँ एउटै सबनेटको आइपी एलोकेट गर्नुहुन्छ भने चल्छ हैन, त्यो प्रब्लम भएन।
किन भन्दाखेरि यो स्विचको स्विच सुरुमा जुन आइरहेको हुन्छ त्यो भनेको बाई डिफल्ट एउटै भिल्यानमा आइरहेको हुन्छ हैन। त्यो भनेको भिल्यान 1 हो र त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि नेटिभ भिल्यान पनि भनेर भन्छौँ हैन। त्यसरी कनेक्ट गर्नु भने चल्छ, नचल्ने होइन। अब तपाईँ के छ त भन्दाखेरि तपाईँले चाहिँ डिफ्रेन्ट भिल्यानमा म्यानेज गर्नुभयो, तपाईँले चाहिँ अब स्विच किन्नुहुन्छ 18-20 हजार रियल हालेर, सरी है म अब यहीँ काम गरेको हुनाले यहीँको मेरो चाहिँ करेन्सीको कुरा हुन्छ, मेरो 17-18-20 हजार रियल हालेर तपाईँले किन्नुभयो हैन। त्यसपछि तपाईँले के छ त भन्दाखेरि खालि चाहिँ कम्प्युटर चाहिँ जोडेर मात्र त्यसको लागि त किन्नुभएको हुँदैन हैन। यदि एक्सपेन्सिभ सिस्कोको स्विच किनिसकेपछि तपाईँको अर्गनाइजेसनमा पक्कै पनि सेक्युरिटीदेखि लिएर गएर हैन सबै कुरा त भइरहेकै हुन्छ हैन। त्यही भएर के छ त जब तपाईँले सिस्कोको स्विच किन्नुहुन्छ तब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यसलाई भिल्यानहरू चाहिँ डिफ्रेन्सिएट गर्नुहुन्छ। विभिन्न चाहिँ तपाईँको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि माथिल्लो चाहिँ तपाईँको चाहिँ सर्भरहरूसँग कनेक्ट गरेर त्योसँग चाहिँ सेक्युरिटीकोहरू लिइरहनु भएको हुन्छ हैन। यी सबै फिचरहरू चाहिँ इनेबल गर्नकै लागि तपाईँले सिस्कोको स्विच किन्नुहुन्छ हैन। त के गर्नुहुन्छ त अब सिस्कोको स्विच किनिसकेपछि तपाईँले इनिसियल कन्फिगर त गर्नु पर्यो नि। भने इनिसियल कन्फिगर गर्नको लागि हामीले चाहिँ यसरी चाहिँ के गर्छौँ त भन्दाखेरि कन्सोल पोर्ट चाहिँ युज गर्छौँ हैन। कन्सोल पोर्टमा के छ त भन्दाखेरि तपाईँको चाहिँ अब पहिला हामीसँग यो खालको कन्सोल मात्र हुन्थ्यो। यो कन्सोल यहाँ देखाइरहेको छ नि एरोले, यो कन्सोल पोर्ट भयो, यो कन्सोल पोर्ट, पहिला यो एउटा कन्सोल पोर्ट मात्र हुन्थ्यो हैन। यो पोर्ट भयो, हेर्दाखेरि RJ45 नै हो हैन। यो RJ45 हो हेर्दाखेरि चाहिँ, तर के छ त भन्दाखेरि कन्सोल भएर डिफाइन भएको हुन्छ। यहाँ यसमा चाहिँ तपाईँ के भएको हुन्छ त भन्दाखेरि म यसलाई अलिकति मोटो बनाउँछु। यो कन्सोल पोर्ट भयो हैन, यो कन्सोल पोर्ट भयो। त्यसपछि गएर तपाईँ के गर्नुहुन्छ त यो जुन केबल चाहिए यो RJ45 हो हैन। यो बेसिकली रोल ओभर केबल पनि हो। यतापट्टि 9 पिनको कम पोर्टमा कनेक्ट गएको छ। यसलाई तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यतापट्टि चाहिँ RJ45 को एउटा तपाईँले नेटवर्क केबलै लिनुभयो, एकपट्टि चाहिँ के गर्नुभयो 1 2 3 4 5 6 7 8 भनेर चाहिँ जोइन गर्नु भने अर्कोपट्टि चाहिँ त्यसको उल्टा चाहिँ तपाईँले RJ45 मा जोइन गर्नु भने त्यो केबल भन्छ हैन। अनि अर्कोपट्टि चाहिँ के छ त यो कम पोर्ट छ हैन 9 पिनको हैन। यसलाई के भन्छ चाहिँ स्ट्यान्डर्डको ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि RS232 पोर्ट पनि भन्छ क्या अरे हैन। RS232 यो चाहिँ के हो त भन्दाखेरि फिमेल पोर्ट भयो हैन। अब अहिले चाहिँ नयाँ आउने चाहिँ स्विचहरूमा कसरी पनि आउँछ त भन्दाखेरि यसरी चाहिँ युएसबी टाइपको कन्सोल पोर्ट पनि आउँछ। सिधै तपाईँले के गर्नु मिल्यो युएसबीमा कनेक्ट गर्न मिल्यो ल्यापटपमा। यो चाहिँ तपाईँको स्विचमा जाने भयो, यो चाहिँ तपाईँको स्विच साइजमा जाने भयो हैन। युएसबीको चाहिँ यो टाइप ए टाइप बी भनेर हुन्छ नि, अब कुन चाहिँ टाइप हो यो हैन। यसरी चाहिँ यहाँनिर स्विच पोर्ट हुन्छ, यसरी चाहिँ डिफाइन भएको हुन्छ। यसरी कनेक्ट भएर अनि तपाईँले ल्यापटपमा गर्न सक्नुहुन्छ। अब तपाईँको यो केबलको केसमा के गर्नु पर्यो त अब आजकलको ल्यापटपमा अथवा आजकलको पिसीहरूमा त यो त आउँदैन हैन। यसरी कम पोर्ट त आउँदैन भने हामीले के गर्छौँ त भन्दाखेरि यसको कन्भर्टर पाउँछौँ। फेरि एकपट्टि मेल र एकपट्टि युएसबी भएको कन्भर्टर पाउँछौँ। त्यो कन्भर्टर युज गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कनेक्ट गरिरहेको हुन्छौँ हैन। अब यो चाहिँ तपाईँको के छ त भन्दाखेरि एउटा स्विचको चाहिँ कसरी चाहिँ इनिसियली चाहिँ केबलहरू कनेक्ट गर्ने भन्ने कुरा भयो हैन। मसँग के छ त भन्दाखेरि यहाँनिर मैले तपाईँहरूलाई देखाउन भनेर चाहिँ एउटा स्विच पनि ल्याएको छु। ओके, मैले स्क्रिन सेयरलाई स्टप गरेँ एकछिन, क्यामेरा अन गर्छु म। यहाँ हेर्नुहोस्, मसँग यो सिस्कोको चाहिँ तपाईँको 29 सिरिजको चाहिँ स्विच 2960 सिरिजको स्विच लिएर आएको छु मैले हैन। यो चाहिँ तपाईँको के छ त भन्दाखेरि यो तपाईँहरूलाई सो गर्न भनेर मैले लिएर आएको हो हैन। अब यो मेरो स्विच जुन छ यो चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ यसरी चाहिँ यो 24 पोर्टको स्विच हो हैन। यो पनि के छ त भन्दाखेरि पिओई स्विच हो। यसमा चाहिँ 4वटा यहाँ लास्टमा 4वटा के छ भन्दाखेरि तपाईँको फाइबर कनेक्ट गर्न मिल्ने चाहिँ फाइबर एसएल कनेक्टरहरू भनेर भन्छ, त्यसलाई कनेक्ट गर्न मिल्ने 4वटा चाहिँ फाइबर पोर्टहरू पनि छ। त्यस्तै गरेर यहाँनिर तपाईँको यहाँ अगाडि छेउमा यतापट्टि हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ हेर्नुहुन्छ भने यो छेउमा चाहिँ के छ भन्दाखेरि एउटा कन्सोल पोर्ट छ, एउटा म्यानेजमेन्ट पोर्ट छ हैन। यसरी चाहिँ के छ भन्दाखेरि प्रत्येक स्विचमा यसरी चाहिँ तपाईँको कतिवटा पोर्ट हो त्यो रिक्वायरमेन्ट अनुसार स्विच आइरहेकै हुन्छ हैन। मोडल नम्बरहरू यहाँ अगाडि लेखेकै हुन्छ। स्विचमा अन अफ गर्ने पावर बटन चाहिँ हुँदैन फेरि हैन, डाइरेक्ट पावर कनेक्सन भएको हुन्छ। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि अब यो त सुरुको नयाँ स्विच हो, ब्रान्ड न्यू स्विच हो हैन। त यसलाई कन्फिगर गर्नु पर्यो नि हामीले। अब के गर्छौँ त भन्दाखेरि हामीसँग चाहिँ यसरी केबल हुन्छ। अहिले मैले देखाए जस्तो के छ त भन्दाखेरि यहाँनिर केबल छ हैन। यो RJ45 भयो, यो RS232 पोर्ट भयो, केबल भयो। अब त्यस्तै के छ त भन्दाखेरि मसँग अब यहाँनिर अर्को चाहिँ के छ, अब डाइरेक्टली यो मेरो ल्यापटपमा कनेक्ट हुँदैन नि। कनेक्ट नभएपछि के छ मसँग अर्को चाहिँ इनमा चाहिँ अर्को मैले छुट्टै किनेको छु।
यो पनि मेल पिट भयो, मेल भयो RS-232 को, यहाँ फिमेलमा कनेक्ट हुन्छ, यसमा कनेक्ट हुन्छ, यो USB भयो, यो चाहिँ मेरो केमा जान्छ, ल्यापटपमा जान्छ। त म के गर्छु अब यसलाई कनेक्ट गर्छु हैन। अब कनेक्ट गरेर चाहिँ मैले के गर्छु त अब कन्सोल पोर्टमा अब यो पार्ट जुन छ यसलाई चाहिँ मैले कन्सोल पोर्टमा कनेक्ट गर्छु। यतापट्टि जुन RJ45 भएको छ यो RJ45 भएकोलाई म कन्सोलमा गर्छु र अर्को जुन USB भन्यो यो त एउटै जोइन्ट भयो नि त अब हैन। एउटै जोइन्ट भएपछि यो USB जुन छ त्यो चाहिँ मैले केमा गर्छु त ल्यापटपमा कनेक्ट गर्छु। ओके यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ स्विचहरू चाहिँ कनेक्ट गरिरहेको हुन्छौँ। आवाज सुन्नु हुँदैछ? यो स्विच बुट भएको हो। तपाईँ डाटा सेन्टरमा जानु हो भने यस्तै मात्र आवाज आइरहन्छ खालि। स्विच बुट हुँदाखेरि सुरुमा टन्न टाइम लाग्छ। स्विचको बुट प्रोसेस हेरौँ हैन। स्विचको बुट प्रोसेस हाम्रो कम्प्युटरको बुट प्रोसेस त अब तपाईँलाई थाहा होला नि हार्डवेयरको हैन। कम्प्युटर जब अन हुन्छ त्यसपछि गएर चाहिँ पोस्टले काम गर्छ, पावर अन सेल्फ टेस्टले काम गर्छ। हो त्यस्तै यहाँ कन्सेप्ट पनि यसमा पनि तपाईँको स्विचमा पनि के छ त भन्दाखेरि बुट हुँदाखेरि बुट सिक्वेन्सहरू छ। यसको सिक्वेन्सहरू सायद चाहिँ कहीँ कहीँ एक्जाममा आइरहेको हुन्छ हैन। सो जब तपाईँले स्विच अन गर्नुहुन्छ त्यसपछि उसले के गर्छ पावर अन सेल्फ टेस्ट जुन आफ्नो प्रोसेस छ त्यो प्रोसेस गर्छ हैन। त्यो प्रोसेस भनेको के हो त भन्दाखेरि उसले चाहिँ आफूसँग भएको एट्याच भएको जति पनि सिस्टम रन हुन बेसिक रिक्वायरमेन्टको ऱ्यामहरू सिपियुहरू के छ त्यसलाई चाहिँ चेक गर्छ उसले हैन। त्यसपछि गएर उसले के गर्छ रन बुट लोडर सफ्टवेयर उसको एउटा जुन चाहिँ बुट लोडर सफ्टवेयर छ जुन सिस्को iOS को त्यसलाई चाहिँ लोड गर्छ। बुट लोडर पर्फर्म लो लेभल सिपियु इनिसियलाइजेसन हैन। बुट लोडरले चाहिँ के गर्छ लो लेभल सिपियु जुन चाहिँ तपाईँको चाहिँ सिस्को सिपियु छ त्यसलाई चाहिँ इनिसियलाइज गर्छ। सबै चेक गर्छ के चेक गर्दै त्यसलाई इनिसियलाइज गरिरहेको हुन्छ। त्यसपछि बुट लोडर इनिसियलाइज द फ्ल्यास फाइल सिस्टम। तपाईँको फ्ल्यास भनेको एउटा मेमोरी हो जुन चाहिँ तपाईँको चाहिँ सिस्को स्विचमा हुन्छ त्यसलाई चाहिँ लोड गर्छ हैन। त्यसपछि पाँचौँ नम्बरमा के गर्छ बुट लोडर लोड्स द boot loader locates and loads a default iOS operating system software image into memory and pass control of the switches to the iOS। तपाईँ के गर्छ त भन्दाखेरि जति पनि तपाईँको जुन iOS को सफ्टवेयरहरू छ त्यसलाई चाहिँ मेमोरीमा लोड गर्छ र त्यसपछि गएर चाहिँ अब चाहिँ iOS लाई चाहिँ कन्ट्रोल पास हुन्छ। त्यसपछि हामीले एक्सेस गर्न सक्छौँ। तपाईँले कनेक्ट गरेर चाहिँ लोड गरेर हेर्नु भने धेरै टाइम लाग्छ लोड हुनलाई। तपाईँले देख्नुहुन्छ प्रोसेसहरू पुरै के तरिकाले लोड भइरहेको। अब के छ त भन्दाखेरि नेक्स्ट स्टेपमा टु फाइन्ड अ सुइटेबल सिस्को iOS इमेज द स्विच गोज थ्रु दि फलोइङ स्टेप भनेको छ। यसमा के गर्छ त अब iOS चाहिँ सुइटेबल iOS पाउनको लागि आफ्नो लागि रन गर्नको लागि चाहिँ तीनटा स्टेप फलो गरिरहेको हुन्छ। स्टेप 1 मा भन्छ इट अटेम्प्ट्स टु अटोमेटिकली बुट बाई युजिङ इन्फर्मेसन इन द बुट इन्भाइरोमेन्ट भेरिएबल। जुन हाम्रो पावर अन सेल्फ टेस्टको कन्सेप्टमा चाहिँ जुन बुट भइरहेको थियो त्यहाँ चाहिँ तपाईँको एउटा बुट इन्भाइरोमेन्ट भेरिएबलले चाहिँ के गर्छ तपाईँको चाहिँ iOS चाहिँ फाइन्ड आउट गरेर ट्राई गर्छ। इफ दिस भेरिएबल इज नट सेट यदि चाहिँ त्यो भेरिएबल छैन भेटिएन भनेदेखि द स्विच पर्फर्म टप टु बटम सर्च थ्रु दि फ्ल्यास फाइल सिस्टम। तपाईँको सिस्को स्विचमै के छ फ्ल्यास भन्ने फाइल सिस्टम हुन्छ र त्यहाँबाट चाहिँ लोड गर्न ट्राई गर्छ। इट लोड्स एन्ड एक्जिक्युट द फर्स्ट एक्जिक्युटेबल फाइल इफ इट क्यान। तेस्रो नम्बरको स्टेपमा द iOS सफ्टवेयर देन इनिसियलाइज द इन्टरफेसेस युजिङ द सिस्को iOS कमान्ड फाउन्ड इन द कन्फिगरेसन फाइल एन्ड स्टार्ट अफ कन्फिगरेसन विच इज स्टोर्ड इन NVRAM। NVRAM भनेको चाहिँ के हो त तपाईँको यसको मेमोरी हो हैन। यसले चाहिँ के गर्छ त त्यहाँबाट चाहिँ फाइलहरू जति पनि छन् त्यसलाई चाहिँ लोड गरेर बेसिक कन्फिगरेसन फाइलहरू चाहिँ तपाईँलाई लोड गरेर स्क्रिनमा दिन्छ हामीलाई जुन हामीले चाहिँ कन्सोलबाट लगइन गरेर हेर्छ। हामीसँग मेमोरी टाइप सिस्कोमा हुने मेमोरी टाइप भनेको चाहिँ 4वटा मेमोरी छ। एउटा त ऱ्याम भइहाल्यो युज टु स्टोर वर्किङ टेबल एज वेल एज रनिङ iOS इमेज। जति पनि चाहिँ तपाईँले स्विच अन गर्नुहुन्छ स्विच अन गरिसकेपछि जति पनि iOS हुन्छ त्यसलाई चाहिँ ऱ्याममा राखेको हुन्छ। त्यो ऱ्याममा हुन्छ रनिङ भइरहेको चिज। त्यो हामीले कम्प्युटर पढ्दा पनि पढेको कुरा हो हैन। त्यसपछि गएर रोम हुन्छ। रोमबाट चाहिँ के गर्छ त भन्दाखेरि यसले फाइलहरू चाहिँ तानिरहेको हुन्छ जसमा चाहिँ तपाईँको चाहिँ पर्मानेन्ट स्टोर भएर बसिरहेको हुन्छ। स्टोर अ बुटेबल iOS इमेज द्याट प्रोभाइड बेसिक फङ्सनालिटी एज वेल एज द बारबोन्स इन्टरफेस कल द रोम मोनिटर हैन। रोममा चाहिँ के हुन्छ तपाईँको मेन जुन iOSहरू छ त्यसमा बसेको हुन्छ र जब तपाईँले स्विच अन गर्नुहुन्छ त्यही रोमबाटै तानिरहेको हुन्छ। अर्को फ्ल्यास मेमोरी। फ्ल्यास मेमोरीमा स्टोर द फुल फङ्सन iOS इमेज एन्ड इज द डिफल्ट लोकेसन फर iOS एट बुट। NVRAM स्टोर स्टार्टअप कन्फिगरेसन फाइल। कनेक्सन टु राउटर अघि नै पनि मैले डिफाइन गरेको थिएँ। राउटर अथवा स्विचमा कनेक्सन गर्नलाई के छ त कन्सोलबाट कनेक्ट गरिन्छ हैन। जुन चाहिँ हामीले इनिसियली स्विच ल्याउँदाखेरि कनेक्ट गर्ने हो। अक्जुलेरी भनेर छ। अक्जुलेरी भनेको चाहिँ तपाईँको बेसिकल्ली राउटरमा पाउनुहुन्छ स्विचमा पाउनुहुन्न है। यो अक्जुलेरी चाहिँ के छ भन्दाखेरि राउटरमा मात्र है।
यो राउटरमा चाहिँ टेलिफोनको लाइनहरू चाहिँ कनेक्ट गरेर तपाईँ रिमोट एरियामा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ एकचोटि राउटर कन्फिगर भइसकेको छ तपाईँलाई फेरि एक्सेस गरेर गर्नु पर्यो भनेदेखि एक्जुलेरी पोर्टहरू युज भइरहेको हुन्छ टिटिवाई भनेको चाहिँ के हो त टेलनेटहरू भयो तपाईँको चाहिँ एकचोटि तपाईँले कन्सोलबाट कन्फिगर गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त पछि चाहिँ टिटिवाई युज गरेर नेटवर्कबाट चाहिँ एक्सेस गर्न सक्नुहुन्छ इनिसियली चाहिँ हामीले जब स्विच किन्छौँ त्यो चाहिँ केबाट गर्नुपर्ने हुन्छ त कन्सोल केबलबाटै गर्नुपर्ने हुन्छ ओके अब हामी कन्फिगरेसन अफ आइओएसतिर लाग्यौँ मैले स्विच कनेक्ट गरेको छु होइन अहिले चाहिँ 2-4वटा कमान्ड म स्विचबाटै देखाउँछु फरक त केही पनि फरक पर्दैन होइन जब तपाईँले कन्सोलबाट काम गरिसक्नुहुन्छ ओके सुरुमा ल्याइसकेपछि तपाईँले के गर्नुहुन्छ त मैले अहिले भने जस्तै कन्सोल पोर्टमा तपाईँले के गर्नुहोस् केबल जोड्नुहोस् कन्सोल पोर्ट कुन हो भनेर चिन्नलाई केही गाह्रो छैन तपाईँको स्विचमा गएर यसो हेर्नु भनेदेखि सानो अक्षरले कतै न कतै लेखिरहेकै हुन्छ मैले कनेक्ट गरेँ युएसबीमा पहिला पहिला त हाइपर टर्मिनल भनेर हुन्थ्यो विन्डोजमा अब अहिले त विन्डोज 10 मा हाइपर टर्मिनल भन्ने मैले देखेको पनि छैन त्यसबाट एक्सेस गर्न मिल्थ्यो तपाईँले चाहिँ कनेक्ट गरिसकेपछि जब तपाईँले कनेक्ट गर्नुहुन्छ युएसबी अब चाहिँ तपाईँको के खालको केबल छ होइन अब मैले त के गरेको छु त भन्दाखेरि अहिले डिबी टु RS-232 मेल र फिमेल कन्भर्ट गरेर युएस पोर्टमा कनेक्ट गरेको छु भने तपाईँले बेसिकली चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ यो केबल कनेक्ट गरिसकेपछि यो चाहिँ कुन कम पोर्टमा कनेक्ट भएको छ भनेर हेर्नुपर्ने हुन्छ होइन यहाँ तपाईँको के छ त भन्दाखेरि माई कम्प्युटर पहिला माई कम्प्युटर भन्थ्यो अहिले दिस पिसी प्रपर्टिज डिभाइस म्यानेजर यहाँनिर तपाईँको केबल जुन कनेक्ट भएको छ अहिले कनेक्ट भएको यो कम 3 मा कनेक्ट भएको छ युएसबी सिरियल भनेर मैले यहाँ केबल निकाल्दिएँ नि त्यो हट्छ हो हट्यो यहाँनिर जुन पोर्टमा थियो दुईटा कम 5 र कम 6 मात्र छ अर्को छैन मैले जुन कनेक्ट गर्छु यहीँ बसेर कनेक्ट गर्दा नि भयो तपाईँले थाहा पाउनुपर्छ कुन पोर्टमा छ भनेर यसरी मैले कनेक्ट गरेँ अब हेर्नुहोस् कनेक्ट हुने बित्तिकै आयो यहाँ हेर्नुहोस् कम 3 हो कम 3 मा कनेक्टेड रहेछ यो कुरा तपाईँले सम्झिनुपर्ने हुन्छ है यो रियल ल्याबमा चाहिँ तपाईँले काम गर्दाखेरि अब म के गर्छु अब अहिले पपुलर सफ्टवेयर भनेर हामीसँग के छ त भन्दाखेरि पुट्टी भन्ने सफ्टवेयर छ यही पुट्टी सफ्टवेयरलाई हामीले ओपन गर्छौँ यहाँ हेर्नुहोस् हामीले केबाट कनेक्ट गर्ने भनेर छ यहाँनिर होइन यहाँ छ नि त यहाँ यो टेलनेट भयो यो के एसएसएच भयो यो सिरियल भयो सिरियल चाहिँ हाम्रो कन्सोल भयो हामी सिरियल पोर्टबाट कनेक्ट गर्न खोज्दैछौँ नि त सिरियल भयो भनेपछि हामीले के गर्नु पर्दछ त सिरियल भनेर सेलेक्ट गर्नु पर्यो बस केही गर्नु पर्दैन सिरियल भनेर सेलेक्ट गरेर त्यसपछि गएर तपाईँको के छ त भन्दाखेरि यहाँनिर कम 3 भनेर टाइप गर्नु पर्यो कहाँ कुनमा कनेक्टेड छ त हाम्रो कम 3 मा तपाईँले कम 1 भनेर गर्नु पनि हुँदैन होइन तपाईँले त्यही भएर हामीले अहिले यहाँ गएर दिस कम्प्युटरको प्रपर्टिजमा गएर डिभाइस म्यानेजरमा गएर होइन तपाईँको चाहिँ यहाँनिर पोर्ट हेर्नु कारण त्यही हो यहाँ हेर्नु यो कम 3 मा छ त्यही भएर तपाईँले कम 2 या कुनै कम 1 भनेर लाउनु पनि हुँदैन बाई डिफल्ट यहाँ कम 1 भनेर आउँछ फेरि होइन कम 1 भनेर आउँछ भने हामीले के गर्नु पर्यो कम 3 गर्नु पर्यो यसको स्पिड डिफ्रेन्ट स्पिड्स हुन्छन् र बाई डिफल्ट यसले सेलेक्ट गरिहाल्छ हामीसँग 9600 स्पिडमा चाहिँ हामीले गर्ने हो र यसबाट स्लो हुन्छ काम चाहिँ अब के गर्ने हो त यति गरिसकेपछि हामीले यहाँनिर चाहिँ सिरियल छुटाउनु भएन है तपाईँले एसएसएच गर्नुहुन्छ नि यसको आइपी एड्रेस हुन्छ फेरि होइन होस्ट नेम हुन्छ अथवा आइपी एड्रेस हुन्छ भने हामीले सिरियल गरेको हुनाले हामी त कम 3 बाट भयो कम 3 को त हामीसँग आइपी छैन त्यही भएर के गर्छौँ यति कनेक्ट गरिसकेपछि ओपन भनेर गर्छौँ ओके ल हेर्नुहोस् सिस्कोको स्विचमा पुग्यौँ यसरी आउँछ हेर्नुहोस् होइन जहिले पनि तपाईँले चाहिँ स्विच बाई डिफल्ट नेम स्विचको स्विचै हुन्छ यसरी स्विच भनेर ग्रेटर एरोमा आउँछ ग्रेटर देन एरोमा आइरहेको हुन्छ यो भनेको हामी स्विचको इनिसियल मोडमा छौँ हामी भनेको होइन अब हामी प्याकेट ट्रेसरमा पनि जाउँ न डिफ्रेन्ट के छ भनेर हेर्ने कुरोमा प्याकेट ट्रेसरमा पनि जाउँ अब एकचोटि प्याकेट ट्रेसर मैले अन गरेँ सबैले ध्यान दिएर हेर्नुहोस् है सबैले ध्यान दिएर हेर्नुहोस् ओके यो एउटा स्विच लिएँ मैले अब स्विच चाहिँ मात्र कन्फिगर गर्नलाई हामीले पिसीहरू कनेक्ट गर्न जरुरी त छैन यसमा डबल क्लिक गर्नुहोस् यहाँनिर सिएलआई भनेर छ कमान्ड लाइनमा जानुहोस् हेर्नुहोस् त यहाँ स्विच बुट हुँदैछ स्विच बुट भइसक्यो इन्टर हान्नुहोस् आयो नि हो त्यही भएर मैले देखाउन खोजेको मात्र कुरा के हो त भन्दाखेरि यस र यसमा केही पनि फरक छैन त्यही भएर तपाईँले के छ त ल्याब गर्दाखेरि प्याकेट ट्रेसर गर्नुहोस् अथवा यो गर्नुहोस् यहाँ हेर्नुहोस् आयो के हो
अब तपाईँले काम गर्दाखेरि तपाईँलाई चाहिँ एक हिसाबले तपाईँले चाहिँ एकदमै चाहिँ फ्री भएर गर्दा हुन्छ। म स्विचमै काम गर्दैछु कि तपाईँले चाहिँ फिजिकल डिभाइसले देख्ने होइन। पहिलोचोटि पो तपाईँले चाहिँ सिस्टममा लगइन गर्नुहुन्छ अनि यो कन्सोल पोर्टबाट अनि पोर्टमा आइपी असाइन गर्नुहुन्छ। त्यसपछि तपाईँ केबाट गर्नुहुन्छ, अफिसमै बसेर अनि एक्सेस गर्नुहुन्छ। अनि प्रत्येकचोटि चाहिँ स्विचमा चाहिँ मेरो चाहिँ 51औं फ्लोरमा स्विच छ अरे, अब मलाई त्यो त्यहाँ चाहिँ स्विचको कुनै एउटा पोर्ट चाहिँ एउटा भिल्यानमा कन्फिगर गर्नु पऱ्यो भने म ल्यापटप बोकेर 51औं फ्लोरमै जान्छु त, जाँदिनँ नि। म के गर्छु, मैले इनिसियली स्विच किन्दै कन्फिगर गरेर त्यो 51औं फ्लोरको स्विचको आइपी के हो भनेर मैले कन्फिगर गरिसकेँ। म पछि अफिसमै बस्छु, टेलनेटबाट अथवा एसएचएचबाट के गर्छु त आइपी युज गरेर एक्सेस गर्छु, आइपी यहीँबाट गर्छु। मैले त कति फ्लोरको आइडिएफ देखेको पनि छैन वास्तवमा भन्ने हो भने, होइन। मलाई आइपी थाहा छ, कुन फ्लोरको चाहिँ आइडिएफको आइपी के हो भन्ने कुरो मलाई थाहा छ। म त्यो आइपी हेर्छु, होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुन पोर्ट चाहिँ भिल्यानमा राख्ने भनेर भन्नुपर्दाखेरि चाहिँ म के गर्छु, म कसैलाई ल्यापटप लिएर पठाउँछु, गएर त्यहाँ चाहिँ ल्यापटप कनेक्ट गर भन्छु, उनीहरूले ल्यापटप कनेक्ट गर्छन्। त्यसपछि गएर चाहिँ त्यो ल्यापटपको म्याक एड्रेस त रिजल्भ हुन्छ नि त। अब स्विचमा अस्ति हामीले हेरेको थियौँ नि, अनि म्याक एड्रेस हामीले ट्रेस गरेर हेर्छौँ, त्यो कुन पोर्टमा कनेक्टेड रहेछ भन्ने कुरो थाहा पाइहाल्छु। अनि म त्यहीँ बसेर कन्फिगर गर्छु, कुन भिल्यानमा चाहियो त्यो भिल्यानमा म कन्फिगर गरिदिन्छु, होइन। यसरी के छ भन्दाखेरि इनिसियल्ली कन्फिगर गर्नलाई बेसिकली इनिसियल कन्फिगरेसन पनि हामीले के को लागि त भन्दाखेरि सिर्फ जब हामीले चाहिँ टेलनेटको अथवा चाहिँ एसएसएचको आइपी चाहिँ सिस्कोको स्विचमा इनेबल गरिसकेपछि, तपाईँले त्यसलाई नेटवर्कमा कनेक्ट गरिसकेपछि अनि त्यसपछि तपाईँले बाँकी काम चाहिँ रिमोटली नै टेलनेट युज गरेरै गर्नुहुन्छ, होइन। त्यो हो, त्यही भएर हाम्रो के त केही पनि डिफ्रेन्ट छैन। अब जब हामीले स्विच बुट गरिसक्छौँ, स्विच बुट गर्ने बित्तिकै सुरुमा इनिसियल्ली आउने कमान्ड के हो भन्दाखेरि यही हो स्विच भनेर आइरहेको हुन्छ। यति हो तपाईँको, यो भनेको के हो त स्विच बुट भयो, हामी चाहिँ स्विच लोड गर्न रेडी भयो भनेर भन्छ। ओके, यहाँनिर थोरै थ्योरी अझै रहेछ, होइन। फाइल कन्फिगरेसन फाइलहरू चाहिँ यहाँनिर मैले डिफाइन गरेको छु। द कन्फिगरेसन इज अ टेक्स्ट फाइल द्याट कन्टेन्स कन्फिगरेसन कमान्ड द्याट आर एजुकेटेड एट स्टार्टअप, होइन। कन्फिगरेसन भनेको के हो त एउटा टेक्स्ट फाइलै हो, जुन चाहिँ तपाईँको चाहिँ जहिले हामीले अहिले स्टार्टअपमा देखिरहेको छौँ नि, ती टेक्स्ट फाइलहरू भयो। वेन द राउटर बुट्स अ कपी अफ द कन्फिगरेसन एनबीरएम, स्टार्टअप कन्फिगरेसन पनि भन्छ एनबीरएमलाई, इज एजुकेटेड टु इस्टाब्लिस द इनिसियल कन्फिगरेसन, होइन। जब राउटरले बुट गर्छ एउटा कपी चाहिँ के गर्छ त भन्दाखेरि एनबीरएममा स्टोर गरेर राख्छ, होइन। त्यसपछि गएर कन्फिगरेसन कमान्ड इन्टर वाइल द राउटर इज रनिङ एन्ड इन्टर इन्टु द टेम्पोररी कन्फिगरेसन स्टोर इन अ मेमोरी। यसलाई के छ त भन्दाखेरि जब चाहिँ रन हुन्छ राउटर, जब चाहिँ कन्फिगर हुन्छ, त्यो चाहिँ के त रनिङ कन्फिगरेसनमा आएर बसिरहेको हुन्छ अथवा ऱ्याममा बसिरहेको हुन्छ। कमान्ड लाइन इन्टरफेस, अब कमान्ड लाइनको बारेमा हामीले हेरौँ। हाम्रो मोस्टली सिस्कोले के गर्ने हो त कमान्ड लाइन नै युज गर्ने हो इन्टरफेसहरू। अब नयाँ नयाँ चाहिँ स्विचहरू आउन थालिसके, ग्राफिकल बेस इन्टरफेस पनि तपाईँले चाहिँ माउसले नै काम गर्न सक्नुहुन्छ भने बेसिकली चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिस्कोहरू चाहिँ कमान्ड लाइन नै युज गर्छौँ। कमान्ड क्यान बी इन्टर एन्ड एडिटेड बिफोर दे आर एजुकेटेड बाई हिटिङ दि इन्टर की। हामीले के गर्न सक्छौँ, कमान्ड चाहिँ हामीले इन्टर गर्न सक्छौँ, के अरे हामीले टाइप गर्छौँ। टाइप गरिसकेपछि हामीले के गर्न सक्छौँ त मोडिफाई पनि गर्न सक्छौँ, हामीले हेर्न पनि सक्छौँ। भन्नुको मतलब हामीले इन्टर गर्नुभन्दा अगाडि हामीले भेरिफाई गरेर एकचोटि त्यसलाई इन्टर गर्न सक्छौँ भन्छ। कमान्ड्स क्यान बी एब्रिभिएटेड एज अ लङ एज दे आर नट एम्बिगियस। हामीले के गर्न सक्छौँ भने कमान्ड धेरै लामो होला अरे टाइप गर्ने, होइन। एउटा चाहिँ कमान्ड छ कन्फिगरेसन टर्मिनल भनेर एउटा कमान्ड छ, लामो टाइप गर्दा पनि हुन्छ। तर हामीले के गर्न सक्छौँ, त्यसलाई छोटकरी बनाएर त्यसको सकेसम्म छोटो, त्यो सिस्को आइओएस डिभाइसले नै चाहिँ म्यानेज गरेको हुन्छ। कन्फिगर टर्मिनलको सट्टा हामीले के पनि गर्न सक्छौँ, कन्फिग टी भनेर पनि टाइप गर्न सक्छौँ। अथवा यहाँनिर मैले अर्को एउटा इक्जाम्पल पनि ल्याएर छु, सो इन्टरफेस भनेर तपाईँको राउटरको इन्टरफेसहरू अथवा स्विचको इन्टरफेस हेर्न मन लाग्यो भने सो इन्टरफेस भन्ने कमान्ड छ, यसलाई चाहिँ सर्टकटमा एसएच इन्टरफेस भन्छ। तर हामीले एब्रिभेट गर्ने होइन नि, यो फेरि यो के छ त भन्दाखेरि सिस्को डिभाइस आफैले गरिरहेको हुन्छ। ओके, अब आइओएस मोड्स, होइन। कन्सोलबाट एक्सेस गर्न सकिन्छ, टिटिवाईबाट गर्न सकिन्छ, एक्जुलेरीबाट गर्न सकिन्छ। जहाँबाट गरे पनि पुग्ने भनेको यहाँ स्विच यसमै हो, जहाँबाट एक्सेस गर्नुहोस् इनिसियल्ली, होइन। पुग्ने भनेको यही नै हो। यदि तपाईँले त्यसमा कन्फिगरेसन गरेर केही मोडिफिकेसनहरू गर्नुभएको छ, डाइरेक्टली यसलाई स्किप पनि गराउन मिल्ने हुन्छ, त्यस्तो पनि कन्सेप्ट चाहिँ हुन्छ। तर तपाईँले त्यस्तो बाई डिफल्ट कन्फिगरेसन छोड्नु भएको छ भने तपाईँले कन्सोलबाट एक्सेस गर्नुहोस् अथवा टिटिवाईबाट गर्नुहोस् अथवा एक्जुलेरीबाट गर्नुहोस्, तपाईँले पुग्ने भनेको यही नै हो। राउटर छ भने राउटर र यो उसको साइन हुन्छ, हामी अहिले स्विच भएको हुनाले स्विच र यो साइन भयो। यसलाई हामीले के भन्छ, युजर मोड भन्छ, होइन। यसमा हामीले के गर्न मिल्छ, खालि कन्फिगरेसनहरू हेर्न मात्र मिल्छ कि। अहिले हामी चाहिँ केमा छौँ त भन्दाखेरि यहाँनिर दुइटैमा, यसमा पनि हामी के छौँ, यो एरोमा छौँ। यो हाम्रो के मोड भयो त, हामीले अहिलेको भने जस्तो युजर मोड भयो, होइन। हामी युजर मोडमा छौँ। प्याकेट ट्रेसरमा पनि हाम्रो के छ त भन्दाखेरि हामी यहाँ कहाँ छौँ, युजर मोडमै छौँ। यो हाम्रो युजर मोड हो। यसबाट हामीले कुनै पनि कन्फिगरेसनहरू गर्न मिल्दैन है।
यसमा चाहिँ हामीले के छ त भन्दाखेरि त्यहाँ भित्रको कुनै कुनै कन्फिगरेसनहरू हामीले हेर्न त मिल्ला, तर हामीले के छ त भन्दाखेरि कन्फिगरेसनहरू गर्न मिल्दैन यो मोडमा। भन्नाले यसलाई हामीले युजर मोड भन्छ। युजर मोडमा के गर्न मिल्छ त भन्दाखेरि कन्फिगरेसनहरू हेर्न मात्र मिल्छ। त्यसपछि तपाईँले यो मोड जुन छ यो मोडमा तपाईँले इनेबल गरेर टाइप गर्नुभयो भने यहाँनिर तपाईँले इनेबल गरेर टाइप गर्नु भने यो मोडमा पुग्नुहुन्छ। तपाईँले के गर्नुभयो भन्दाखेरि यो जुन यो ठाउँमा बसेर तपाईँले यहाँनिर चाहिँ बसेर चाहिँ इनेबल भनेर टाइप गर्नुभयो होइन, ENABLE भनेर टाइप गरेर इन्टर हान्नुभयो भनेदेखि तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि यो स्विच ह्यास भनेर यसमा पुग्नुहुन्छ। यसलाई तपाईँले के भन्नुहुन्छ प्रिभिलिएज मोड भनेर भन्छ। यसलाई चाहिँ कसैले चाहिँ इनेबल मोड पनि भन्छ, किनभने तपाईँले इनेबल गरेर टाइप गरेको हुनाले इनेबल भने हो। खास यसको टेक्निकल टर्म्स चाहिँ प्रिभिलिएज मोड हो होइन। अगाडिको स्विच र ग्रेटर देन जुन साइन देखाएको छ यो चाहिँ युजर मोड भयो। यहाँ हामीले के गर्ने हो बेसिकली भ्यू मात्र गर्न मिल्ने भयो होइन। भ्यू मात्र गर्न मिल्ने भयो भनेदेखि हाम्रो प्रिभिलेज मोड भनेर जुन छ यो पनि हाम्रो बेसिकली यहाँ गएको यो पनि भ्यू नै हो। कुनै कुनै कमान्ड हामीले युज गर्न मिल्छ तर भ्यू नै हो, मोस्ट 99% भ्यू नै हो। अब तपाईँलाई के छ त यो कमान्डबाट बाहिर आउनु मन लाग्यो भने डिजेबल गर्नुहोस् है। एरोले देखाएको पनि छैन। इनेबल गर्यो भने इनेबल गर्यो, यहाँ इनेबल गर्नुभयो यहाँ पुग्यो। अब यहाँ फेरि यहाँ डिजेबल गर्नुभयो, यहाँ डिजेबल गर्नुभयो भने फेरि तपाईँ के हुन्छ रिटर्न ब्याक हुन्छ यही मोडमा है, यहाँ रिटर्न ब्याक हुन्छ है। अब हामीले एकचोटि इन्टर गरेर हेरौँ न त हामी बेसिक कन्फिगरेसन कसरी गर्ने भन्नेमा जाँदैछौँ। बेसिक अपरेटिङ सिस्टम अपरेट गर्न मात्र सिकिरहेको छौँ है अहिले। यो म प्याकेट ट्रेसरमा रहेछु, यसमा जाउँ स्विच इनेबल ABLE हो, इन्टर गरेँ कहाँ आयो यहाँ हेर्नुहोस् त स्विच ह्यासमा आयो नि, इनेबल गरेँ मैले होइन। त्यस्तै गरेर के गरेँ त मैले यहाँनिर अब यो ठाउँ फेरि अहिले मैले भने जस्तो डिजेबल गरेँ, यहाँ स्विचमै आयो नि होइन। अब इनेबललाई हामीले सर्ट फर्ममा EN पनि गर्न सक्छौँ होइन, EN पनि गर्न सक्छौँ। यो चाहिँ तपाईँको कमान्ड चाहिँ अब आफूले डिफाइन गर्ने होइन, यो गर्दा गर्दै जाने कुरा हो। र तपाईँ इनिसियल फेजमा सुरुमा तपाईँले के छ त भन्दाखेरि फुलै कमान्ड टाइप गर्नलाई सकेसम्म ट्राई गर्नु होला, सर्ट फर्म चाहिँ युज नगर्नुहोस् होइन। डिजेबल स्विचमा गयो इनेबल होइन, यसमा गयो हामी युजर मोड र प्रिभिलेज मोडको बारेमा हेर्दैछौँ हामीले भोलि पर्सि चाहिँ के त यो त रेगुलर युज भइहाल्छ हुन चाहिँ, तर हामीले के छ त कुन चाहिँ युजर मोडमा बसेर गर्ने कुन चाहिँ प्रिभिलेज मोडमा बसेर गर्ने भन्ने कुराहरू आउँछन्। यो हाम्रो के छ त भन्दाखेरि यसरी इनिसियल स्विचमा लगइन गरिसकेपछि स्विचभित्र हामीले इन्टर गर्नलाई अब हाम्रो के छ त भन्दाखेरि हामीले भोलि पर्सि के पनि गर्छ त भन्दाखेरि डिजेबल गर्यो। अब तपाईँले यो मोडमा पुग्नुभयो होइन। तपाईँ के छ त भन्दाखेरि अब तपाईँको कुनै चाहिँ आइडिएफ छ मान्नुहोस् होइन, कुनै आइडिएफ भनेर थाहा छ नि तपाईँलाई। ओके, एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा अलिकति चाहिँ ठुलो लेभलको अर्गनाइजेसन्सहरूमा धेरैवटा फ्लोरहरू भएको ठाउँमा या तपाईँको चाहिँ 100 मिटरभन्दा बढी डिस्टेन्सहरू जब चाहिँ केबलबाट चाहिँ बढी नेटवर्क गर्नुपर्ने हुन्छ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि बिचबिचमा स्विचहरू राख्नुहुन्छ होइन। त्यो स्विचहरू जहाँ राख्नुहुन्छ त्यसलाई चाहिँ इन्टरमिडिएट डिस्ट्रिब्युसन फ्लोर भनेर भन्छ क्या, त्यसलाई चाहिँ आइडिएफ भनेर भन्छ। अब जस्तो तपाईँ के छ त भन्दाखेरि यो आइडिएफ MDF भन्ने कन्सेप्टहरू चाहिँ तपाईँको चाहिँ युज हुन्छ धेरै तपाईँको ठुलो लेभलको चाहिँ नेटवर्क जब गर्नुपर्ने हुन्छ। यो मानु सर्भर रुम छ, यहाँ तपाईँले मेन कोर स्विच राखेर चाहिँ नेटवर्किङ गर्नुभएको छ। यसलाई तपाईँले के भन्नु त भन्दाखेरि यो कोर स्विच भयो। कोर भनेको मेन स्विच जसले चाहिँ सबै नेटवर्कको लोडहरू चाहिँ ह्यान्डल गरिरहेको हुन्छ होइन। यसलाई चाहिँ बेसिकली कसैले के भन्छ डेटा सेन्टर पनि भन्छ, कसैले चाहिँ MDF मेन डिस्ट्रिब्युसन फ्लोर पनि भन्छ, कसैले सर्भर रुम पनि भन्छ होइन। जहाँ चाहिँ तपाईँको मेन स्विच युज गरिएको हुन्छ, जहाँ तपाईँको इन्टरनेटहरू आएर कनेक्ट भएको हुन्छ, जहाँ तपाईँको राउटरहरू राखेको हुन्छ होइन, जहाँ तपाईँको प्रपर्टीको सबै सर्भरहरू राखेको हुन्छ त्यसलाई के भन्छ भन्दाखेरि MDF अथवा चाहिँ मेन डिस्ट्रिब्युसन फ्लोर भनेको हो होइन, अथवा चाहिँ डेटा सेन्टर अथवा सर्भर रुम होइन, अथवा तपाईँको कोर स्विच भएको ठाउँ भयो। अब यहाँबाट तपाईँ के छ त भन्दाखेरि तपाईँको त अब ठुल्ठुलो अर्गनाइजेसन्सहरू त के हुन्छ त तपाईँको बुर्ज खलिफा एकचोटि सम्झिनुहोस् न कति छ 108 फ्लोर छ, त्यसको डेटा सेन्टर कहाँ छ होइन, कुनै एउटा फ्लोरमा होला नि त होइन। त्यहाँबाट तपाईँको 108 फ्लोरसम्म डाइरेक्टली त केबल त जाँदैन नि त होइन। हाम्रो के गरेको हुन्छ भन्दाखेरि के हुन्छ त भन्दाखेरि अब योबाट चाहिँ डिफाइन गरेको हुन्छ, यो एउटा कोर स्विचबाट एउटा कोरबाट चाहिँ एउटा फाइबर केबल गयो होइन। अनि त्यसपछि गएर चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि 6th फ्लोरमा एउटा चाहिँ हाम्रो स्विचहरू एउटा 6th फ्लोरमा छ अरे, मानु मेरो 6th फ्लोरमा 3टा स्विच छ अथवा 4वटा स्विच छ, जतिवटा स्विच छ होइन। अब यहाँबाट के गर्छ त भन्दाखेरि यहाँबाट जति पनि 100 मिटर कभर हुने एरिया छ यो आइडिएफबाट कनेक्ट भयो। अब 100 मिटर कनेक्ट नहुने बित्तिकै मानव 6th फ्लोर हो नि त यो होइन। अब यसले चाहिँ मानव 6th फ्लोर मात्र कभर हुने भयो, यो स्विचले 6th फ्लोर मात्र कभर हुने भयो। अब 7th फ्लोर चाहिँ यो स्विचबाट 100 मिटर पुग्न सक्दैन भनेपछि त अब तपाईँ के हुन्छ 7th फ्लोरमा नि अर्को एउटा आइडिएफ हुन्छ, यसलाई भन्छ आइडिएफ होइन। 7th फ्लोरमा नि के हुन्छ आइडिएफ हुन्छ, यहाँबाट कोर स्विचबाट फेरि अर्को एउटा फाइबर केबल जान्छ होइन। कहाँ जान्छ यो 7th फ्लोरमा चाहिँ गएर फेरि यसै गरी चाहिँ के हुन्छ धेरैवटा स्विच हुन्छ त्यहाँ कनेक्ट भएको हुन्छ। अनि यहाँबाट के भएको हुन्छ
फेरि डिस्ट्रिब्युट भएको हुन्छ कि चाहिँ आइडिएफ केबलहरू के अरे युटिपी केबलहरू चाहिँ तपाईँको इन पोइन्टहरूलाई इन्ड युजर्सहरूलाई तपाईँको एक्सेस पोइन्टहरू होला कम्प्युटरहरू होला आइपिटिभीहरू होला होइन त्यसपछि गएर टेलिफोनीहरू होला अथवा तपाईँको एसीहरू होला होइन यसले के गर्छ जति पनि 100 मिटर कभर गर्ने एरिया हुन्छ यसले कभर गरेको हुन्छ यो मेरो के भयो अर्को आइडिएफ भयो होइन यसै गरी गरेको त अब यसले 100 मिटर कभर गर्ने त गरिएकै हुन्छ भनेपछि तपाईँको त्यो 108 वटा जुन फ्लोर छ त्यहाँ त मेरो त्यहाँ चाहिँ लगभग के होला त 108 वटा आइडिएफ होला त्यहाँ त होइन एउटा फ्लोर त 100 मिटर पक्कै पनि चाहिँ बढी नहोला या बढी छ भने हुनसक्छ जस्तो म स्टेडियमको यहाँनिर मैले कुरा गरेँ भनेदेखि अब हामीले अस्ति एउटा स्टेडियममा चाहिँ जाँदाखेरि के छ त भन्दाखेरि 6 वटा फ्लोर भएको एउटा स्टेडियम थियो होइन अब तपाईँको स्टेडियमको राउन्ड त धेरै ठुलो छ नि होइन तपाईँको के छ भन्दाखेरि इच फ्लोरमा 4 वटा आइडिएफ छ त्यसमा चाहिँ 4 वटा करेर 4 वटा आइडिएफ राखेको छ होइन तपाईँ के छ भन्दाखेरि कोर स्विचबाट चाहिँ प्रत्येक आइडिएफमा फाइबर केबल गएको हुन्छ र अनि त्यसपछि त्यो आइडिएफले चाहिँ इन पोइन्टहरूलाई चाहिँ डिभाइड गरेको हुन्छ होइन भनेपछि यसरी के हुन्छ भन्दाखेरि तपाईँको मेन सर्भर रुमबाट हामीले त बेसिकली इन्ड युजरलाई नेटवर्क चाहिँ केबाट गर्छौँ त भन्दाखेरि युटिपी केबलबाटै गर्ने हो युटिपी केबल भनेको 100 मिटरभन्दा बेसिकली बढी काम गर्दैन अझ कमै राखेको राम्रो भन्छ भनेपछि 100 मिटरभन्दा माथिको डिस्टेन्समा अब हामीले नेटवर्क गर्नु पर्यो भने के गर्छौँ हाम्रो मेन स्विचबाट चाहिँ फाइबर केबल लिएर गएर हाम्रो कुन चाहिँ पोइन्ट हो त्यो एउटा चाहिँ सानो रुम हुन्छ जसमा ओइल एसी पनि हुन्छ हुनुपर्ने हुन्छ होइन सबै कुरा टेम्परेचरहरू मेन्टेन गर्नुपर्ने हुन्छ तपाईँको आइडिएफहरू पुरा लक हुनुपर्ने हुन्छ त्यो आइडिएफको जुन ड्रयरको चाबी छ कीको चाबी छ त्यो चाहिँ तपाईँसँग मात्र आइटी डिपार्टमेन्टसँग मात्र हुनुपर्ने हुन्छ अथवा अर्गनाइजेसनको पोलिसी के छ होइन त्योसँग मात्र हुनु किनभने तपाईँको त्यो ढोका खुल्लै छ भने तपाईँले के गर्नुभयो त कन्सोल पोर्टमा गएर चाहिँ कसैले चाहिँ कन्सोल स्वाट जोड्दियो कन्फिगरेसन सबै डिलिट गरिदिनु सक्छ नि त हो यही आइडिएफ भनेको कन्सेप्ट के हो त भन्दाखेरि यसरी तपाईँको डिफ्रेन्ट लोकेसनमा चाहिँ इन्ड युजरहरू कनेक्टिभिटी गराउनको लागि विभिन्न ठाउँमा स्विचहरू राखिएको हुन्छ होइन र त्यसले सर्भरमा कनेक्टिभिटी गर्नलाई चाहिँ त्यो स्विचबाट चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ मेन कोर स्विच जुन सर्भर रुममा हुन्छ जुन डेटा सेन्टरमा हुन्छ त्यहाँसम्म चाहिँ आएर चाहिँ भनेपछि कोर स्विच भनेको के रहेछ भन्दाखेरि मेन स्विच जसले अरू स्विचसँग कनेक्टेड गरिरहेको हुन्छ होइन कोर स्विचको कन्सेप्ट त्यो हो होइन हामीले चाहिँ अहिले हामीले जुन पढिरहेको यो 2960 स्विच भनेर छ त्यो चाहिँ एक्सेस स्विच भन्छ एक्सेस स्विच भने चाहिँ के हो इन्ड युजर जहाँ इन डिभाइसहरू कनेक्ट हुन्छ जहाँ चाहिँ एक्सेस पोइन्टहरू भयो तपाईँको पिसीहरू भयो होइन आइपिटिभीहरू भयो टेलिफोनहरू भयो विभिन्न इन्ड युजरहरू चाहिँ कनेक्ट भएको हुन्छ त्यसलाई हामीले एक्सेस स्विच भनेर भन्छ र हाम्रो के छ भन्दाखेरि कोर स्विच भनेको के त यसले अरू स्विच पनि म्यानेज गर्न सक्छ र कोर स्विचको मतलब चाहिँ अरू स्विच मात्र म्यानेज गर्ने होइन हामीले चाहिँ सर्भर रुममा भएको जति पनि सर्भरहरू छ त्यो पनि कनेक्ट गर्न सक्छौँ कोर स्विचमा त्यस्तो केही फरक चाहिँ छ भन्नाले कोर स्विच भनेको हाई लेभलमा हुन्छ र यसले के त मल्टिपल स्विचहरूलाई कनेक्ट गरेर चाहिँ मल्टिपल स्विचहरू चाहिँ म्यानेज गरिरहेको हुन्छ यो आइडिएफको कन्सेप्ट भनेको म कुन टपिकमा थिएँ त्यसो भए त्यो कोर स्विचमा चाहिँ फाइबर पोर्ट नै हुनु पर्यो हैन सर कोर स्विच बेसिकली तपाईँको फाइबर पोर्टबाटै गराउनु पर्ने हुन्छ किन भन्दाखेरि तपाईँको चाहिँ मान्नुहोस् तपाईँको बुर्ज खलिफाको चाहिँ तपाईँको कोर स्विच जुन छ त्यो चाहिँ मानौँला बिचमा राखेको छ अरे ल 108 फ्लोरमा बिचमा राख्दाखेरि कहाँ हुन्छ 54 फ्लोरमा राखेको छ भने 54 फ्लोरमा माथि 108 मा पुग्दा पनि 100 मिटर युटिपी केबलले पुग्दैन तल जाँदा नि 100 मिटर युटिपी केबलले पुगेन नि त तपाईँ ग्राउन्ड फ्लोरको आइडिएफ होला होइन टपको आइडिएफमा पुग्नुपर्ने होला भने 100 मिटर केबलले नपुगेपछि के गर्नु पर्यो त आइडिएफै राख्नु पर्यो नि या त के त भन्दाखेरि स्विचबाट कनेक्ट गर्दै त्यसरी लुप गर्दै जानु पर्यो त्यो भनेको प्र्याक्टिकल हुँदैन ठुलो केसमा होइन तपाईँले के गरिन्छ त भन्दाखेरि त्यही भएर चाहिँ कोर स्विच जुन हुन्छ त्यसमा फाइबर पोर्टहरू हुन्छ र फाइबर पोर्टले चाहिँ फाइबर कनेक्सनबाटै हामीले अस्ति हेऱ्यौँ नि सिङ्गल मोड मल्टिमोड फाइबरहरू केबलहरू भयो सर्ट डिस्टेन्सहरू छ भनेदेखि हामीले मल्टिमोड युज गर्न सक्छौँ लङ डिस्टेन्सहरू छ भनेदेखि हामीले सिङ्गल मोड फाइबरहरू युज गऱ्यौँ त्यसरी चाहिँ फाइबर कनेक्सन गरेरै गरिएको हुन्छ बेसिकली चाहिँ ओके त यो के त यसरी के छ त भन्दाखेरि आइडिएफको कन्सेप्ट चाहिँ त्यो भयो अब हामी यहाँ आइडिएफ स्विच चाहिँ त्यो आइडिएफ स्विच चाहिँ मेन कोर स्विच जस्तै हुनुपर्छ कि या फरक हुन्छ होइन मेन कोर स्विच तपाईँको हेर्नुहोस् बजेटको कुरा आउँछ तपाईँले चाहिँ चाहनुहुन्छ सबैमा कोर स्विच जस्तै राख्नुहोस् होइन अब अहिले मैले देखाएको स्विच मैले भने नि मैले 17,000 रियलमा किनेको स्विच हो भने कोर स्विच भने त तपाईँको अलमोस्ट चाहिँ अब तपाईँले लो लेभलको चाहिँ एउटा कोर लेभलको स्विच किन्नु भने 50-60 हजार रियल पर्न जान्छ भने तपाईँले सबै फ्लोरमा त त्यो राख्न सक्नु हुँदैन नि कोर स्विचमा के हुन्छ भन्दाखेरि कोर स्विच भन्ने बित्तिकै तपाईँसँग चाहिँ एडिसनल मोड्युलहरू पनि एड गर्न मिल्छ कि एउटा च्यासी भनेर आउँछ च्यासी जसरी आउँछ होइन त्यसमा तपाईँको 65 सिरिजको स्विचहरू हुन्छ 6500 सिरिजको स्विचहरू हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि च्यासीहरू आउँछ जसमा तपाईँले एडिसनल पोर्टहरू किन्दै कनेक्ट गर्न सक्नुहुन्छ कि तपाईँलाई कतिवटा रिक्वायरमेन्ट छ फाइबर पोर्टहरू किन्ने पोर्टहरू नै राख्नु यसरी तपाईँको के छ भन्दाखेरि यसरी हामीले स्विच चाहिँ यो मोड भयो चाहिँ युजर मोड भयो हाम्रो चाहिँ इनेबल मोड भनेर भन्छ जसलाई हामीले प्रिभिलेज मोड भयो यसरी चाहिँ हामीले चाहिँ गरिरहेको हुन्छौँ त्यसपछि नेक्स्ट स्लाइडमा जाउँ नेक्स्ट स्लाइडमा गएपछि कन्फिगरेसन मोडको बारेमा छ हामीले दुईवटा मोड पढ्यौँ अघि होइन अलरेडी के छ भन्दाखेरि सुरुमा इनिसियली जुन मोड थियो हाम्रो
युजर मोड भयो, त्यसपछि हाम्रो प्रिभिलेज मोड भयो, त्यसपछि थर्डमा हाम्रो के छ त भन्दाखेरि प्रिभिलेज के अरे कन्फिगरेसन मोड भनेर छ। कन्फिगरेसन मोड भने चाहिँ हाम्रो के हो त भन्दाखेरि जति पनि स्विचहरू तपाईँले कन्फिगर गर्नुपर्ने हुन्छ त्यो सबै चाहिँ के छ भन्दाखेरि कन्फिगर मोडमा गएर गर्नुपर्ने हुन्छ। 99% नै तपाईँको चाहिँ कमान्डहरू चाहिँ कन्फिगरेसन मोडमै हामीले गर्ने गर्छौँ, स्विचमा मात्र होइन राउटरमा। अघि हामीले भने जस्तै हामी यो प्रिभिलेज मोडमा भयो, यो हाम्रो प्रिभिलेज मोड भयो होइन। यो प्रिभिलेज मोडमा हामीले कन्फिग टी भन्ने कमान्ड टाइप गऱ्यौँ भने यो कन्फिग टी भन्ने कमान्ड टाइप गऱ्यौँ अथवा कन्फिगर टर्मिनल होइन, कन्फिगर टर्मिनल भन्ने कमान्ड टाइप गऱ्यौँ भनेदेखि हामी चाहिँ यो लेभलमा पुग्छौँ। हेर्नुहोस् त स्विच अनि ब्राकेटमा कन्फिग भनेर हामी यो मोडमा पुग्छौँ। ओके, त यहाँ हेर्नुहोस् होइन, यहाँ मैले इनेबल गरेँ होइन, त्यसपछि गएर प्रिभिलेज मोडमा पुगेँ। यहाँ चाहिँ म के गर्छु कन्फिगर कन्फिगर TRMINAL हो। यहाँ हेर्नुहोस् त मैले यसलाई डिलिट गरेँ, फेरि यहीँ पुगेँ नि मैले के टाइप गरेर पुगेँ कन्फिगर टर्मिनल भन्ने कमान्ड टाइप गरेर पुगेँ हो। अब हाम्रो कन्फिगरेसन गर्ने भनेको चाहिँ यही हो कि हामीले कन्फिगरेसन चाहिँ यहीँ गर्छौँ। जति पनि कन्फिगर गर्नुपर्ने हुन्छ यहाँभित्र तपाईँले चाहिँ थाहा पाउनु पऱ्यो म कहाँ बसेको छु भनेर थाहा पाउनु पऱ्यो है होइन। तपाईँले के छ भन्दाखेरि चाहिँ पानी थाप्नु पऱ्यो भने चाहिँ बेसिकली बाथरुममै जानुपर्छ भने जस्तो, बाथरुमभित्र नगइकन पानी थापिँदैन कि होइन। तपाईँ के छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ लिभिङ रुममा हुनुहुन्छ, मलाई पानी चाहियो भनेदेखि तपाईँ लिभिङ रुममै पानी हुँदैन, तपाईँले कहाँ जानुपर्ने हुन्छ बाथरुममै पुग्नुपर्ने हुन्छ। हो त्यही हो तपाईँको के छ भन्दाखेरि यसलाई मैले यहाँबाट मैले बाहिर आउनलाई के गर्नुपर्छ, यसलाई एक्जिट मैले टाइप गरेँ भनेदेखि म बाहिर आउँछु होइन। हो यो चाहिँ तपाईँ लिभिङ रुममा हुन्छ भनेर सम्झिनुहोस्, यहाँ पानी थाप्न मिल्दैन होइन, यो पानी थाप्न मिल्दैन। यो भनेको चाहिँ तपाईँको कमान्डहरू युज भएर काम भइरहेछ भनेर यहाँ देखाइरहेको हो। विभिन्न नोटिफिकेसनहरू आउँदै जान्छ बिचमा काम गरेर जाँदा, यो तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। कुनै पोर्टमा कन्फिगर गर्नुभयो, कुनै पोर्ट सटडाउन गर्नुभयो होइन भनेको बन्द गर्नुभयो, या कुनै पोर्ट इनेबल गर्नु भने यहाँ नोटिफिकेसन दिँदै जान्छ। यस्तै हो। यहाँ चाहिँ लिभिङ रुममा हुनुहुन्छ अरे तपाईँ मान्नुहोस्, यो भनेको के हो त भन्दाखेरि हाम्रो अघि भने युजर मोड भयो। यहाँ तपाईँले के गर्नुपर्छ त, यहाँ त तपाईँको काम हुँदैन, यहाँ त हेर्ने मात्र काम हो होइन। तपाईँलाई कन्फिगर गर्नु पऱ्यो भने कहाँ जानुपर्छ मैले भने त हाम्रो चाहिँ कन्फिगरेसन टर्मिनलमा चाहिँ जानुपर्ने हुन्छ, जो चाहिँ हाम्रो चाहिँ यो मोडमा छौँ होइन। यो स्विच मोड भनेर जुन हामी युजर मोडमा छौँ यसमा हामीले चाहिँ के गर्न मिल्छ त, हामीले हेर्न मात्र मिल्छ। अघि भन्यो हामीले अब कुनै पनि कन्फिगरेसन गर्न मन लाग्यो भने हामीले कहाँ जानुपर्छ भनेको थियो त भन्दाखेरि कन्फिग टर्मिनल मोडमा जानु पर्यो भनेको छौँ। त्यसको लागि हामीले के गर्छौँ TRMINAL कन्फिगर टर्मिनल होइन, TRMINAL ओके। यो मोडमा गएँ म। यहाँनिर तपाईँले डिफाइन गर्न थाहा पाउनु पर्ने हुन्छ म कहाँ छु भनेर यसरी हेर्ने। यहाँनिर कन्फिग भनेर ब्राकेटमा आएर छ नि, हो भनेपछि तपाईँ कन्फिगर टर्मिनल मोडमा हुनुहुन्छ अथवा ग्लोबल कन्फिगरेसन मोडमा हुनुहुन्छ तपाईँ भन्छ होइन। अब यसमा के छ त भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँलाई चाहिँ यो स्विचको नाम जुन छ स्विच राख्न मन लागेन अरे, तपाईँसँग एउटा चाहिँ नेटवर्कको 50वटा स्विच छ भने तपाईँले चाहिँ फेरि चाहिँ एउटा स्विच छ भने त ठिकै छ, तपाईँसँग एउटै स्विच हो, कन्फिगरेसन थाहा छ। 50वटा स्विच छ भने कुन स्विचमा कन्फिगर गर्यो भनेर कसरी थाहा पाउने? तपाईँको पोर्ट 1 देखि 24सम्म नै हुन्छ या 1 देखि चाहिँ 48सम्म नै हुन्छ होइन। भने तपाईँले के छ त भन्दाखेरि विभिन्न चाहिँ लेभलको चाहिँ स्विचहरू आइडेन्टिफाई गर्नलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यसको नाम दिन सक्नुहुन्छ। नाम मैले दिएँ होस्ट नेम होइन। मैले के दिएँ, यो स्विच चाहिँ मेरो आइडिएफ चाहिँ कतिको लागि हो त, बेसमेन्टको लागि हो ल, आइडिएफ BASMENT, ताकि मलाई थाहा होस् भनेर। हेर्नुहोस् ए स्विचको नाम अब यहाँ अगाडि हेर्नुहोस् त के आयो, आइडिएफ बेसमेन्ट भनेर आयो। भनेपछि यो स्विच चाहिँ बेसमेन्टको लागि रहेछ होइन। यो त कन्सोलबाट मात्र एक्सेस गर्दा होइन नि, यो त अब तपाईँले चाहिँ नेटवर्कबाट एक्सेस गर्नु भने पनि त देख्नुहुन्छ नि। भनेपछि तपाईँले के गर्नुहुन्छ, नेटवर्कबाट आइपी युज गरेर लगइन गर्नुभयो, लगइन गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ कहिलेकाहीँ त रङ आइपी पनि त टाइप भएको हुनसक्छ नि। मैले चाहिँ लगइन गर्न खोजेको थिएँ ग्राउन्ड फ्लोरको आइडिएफमा होइन, आइपी पनि हालेँ, लगइन पनि गरेँ। बेसिकली सबै स्विचको आइपी त नेटवर्कबाट म्यानेज गर्दा यो चाहिँ युजर नेम पासवर्ड त एउटै हुन्छ होइन, सेन्ट्रलाइज म्यानेजमेन्ट भएको हुन्छ। लगइन गर्नुभयो तपाईँ गर्नुपर्ने आइडिएफ बेसमेन्टमा, तपाईँको लगइन चाहिँ भएछ अर्कैमा। भनेपछि तपाईँले यहाँ नाम दिनुभयो भने तपाईँले के हुन्छ, प्र्याक्टिकल्ली रूपमा रियल लाइफमा तपाईँलाई काम गर्न सजिलो हुन्छ। तपाईँले कहाँ त्यो स्विच राख्दै हुनुहुन्छ होइन, अथवा तपाईँले चाहिँ डिपार्टमेन्ट अनुसार स्विच छुट्याउनु भएको छ भने, अब त्यस्तो केस त धेरै कमै हुन्छ भने डिपार्टमेन्टको नाम पनि दिन सक्नुहुन्छ। किन प्रायः के हुन्छ त भन्दाखेरि आइडिएफ बेसमेन्ट भनेर राख्नुहुन्छ। अब आइडिएफ बेसमेन्टबाट कहाँ कनेक्सन गएको हुन्छ त्यो अनुसार तपाईँले भिल्यानहरू सेपरेट गर्नुहुन्छ। हो यसै गरी चाहिँ के त हामीले नाम दिन सक्छौँ होस्ट नेम भनेर चाहिँ। यसरी कन्फिगरेसन टर्मिनलमा होस्ट नेम भनेर चाहिँ तपाईँलाई के नाम दिन मन लाग्छ, ABC भनेर नाम दिनुहुन्छ। होस्ट नेम ABC हो। यसरी ABC भनेर स्विचको नाम आयो होइन। तपाईँले यसलाई एक्जिट गर्नुहुन्छ, यो मोडबाट बाहिर जानुहुन्छ।
यसरी के छ त सिस्को बेसिक कमान्डहरु यहाँ भयो। अब तपाईं एकचोटी प्याकेट ट्रेसरमा पनि सर हेर्दियौ हैन। प्याकेट ट्रेसरमा हाम्रो यहाँनिर छँदैछ, यसलाई लगइन गरौँ। यहाँ फेरि CLI मोड छ हैन। यहाँ यो हाम्रो चाहिँ युजर मोडमा हो, हामीले इनेबल टाइप गरौँ, EN भनेको इनेबल भयो हैन। स्विचमा पुग्यो, यसको नाम नि स्विच रहेछ। अहिले कन्फिगर टर्मिनलमा जाउँ, कन्फिग टी गऱ्यो भने कन्फिगर टर्मिनलमा जान्छ। मैले होस्ट नेम भनेर चाहिँ मैले टाइप गरेँ ल्याब स्विच हो। अब यहाँ के आयो त नाम हेर्नुस् त, यहाँ हेर्नु त ल्याब स्विच भनेर आयो नि मेरो स्विचको नाम। अब यसरी के गर्न सक्छ त भन्दाखेरि हामीले चाहिँ यसरी चाहिँ युज गर्न सक्छौँ। अब फ्यु चाहिँ तपाईँको चाहिँ यसो कमान्डको चाहिँ एउटा थोरै आइडियाहरू हेरौँ हैन। प्रेजेन्टेसनमा हेरौँ पहिला, त्यसपछि त्यहाँबाट यता हेरौँ ल। ओके, बुझ्यो नि हैन। हामीले के गर्नु पर्छ भन्दाखेरि कन्फिगरेसन टर्मिनलमा जान्छ, कन्फिगरेसन टर्मिनलमै गएर हामीले काम गरिरहेको हुन्छ हैन। त्यसपछि गएर चाहिँ तपाईँको बाहिर आउनु पर्यो भने हामीले एक्जिट कमान्ड युज गर्नुपर्ने हुन्छ। कमान्ड इन्टरफेसको थोरै चाहिँ हेरौँ यहाँनिर। तपाईँले कमान्डमा कहिलेकाहीँ चाहिँ इरर टाइप गरिहाल्नुभयो भने तपाईँको यसरी एरोले देखाउँछ। हेर्नुहोस् कहाँनिरबाट इरर भएको हो हैन। यहाँनिर यहाँ मैले देखाएको छु एउटा यस्तो एरो चाहिँ, यसले एरो देखाइरहेको हुन्छ हेर्नुहोस् है हैन। यहाँ सो रन इन्टरफेस भनेर चाहिँ भनिरहेको रहेछ हैन। अब हेरौँ न, म एउटा टाइप गरौँ स्विचमा हामी पनि कन्फिगर CONFIGURET मैले टाइप गरेँ हैन। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् मैले इन्टर गरेँ नि। अब इन्टर गर्दाखेरि तपाईँ यहाँनिर चाहिँ एरो देखाएको छ, एरो देखाएको छ नि यो डीको मुनि भनेको त्यो CON सम्म चाहिँ मैले टाइप गरेको कमान्ड ठिकै रहेछ। त्यहाँनिर चाहिँ मेरो मिस्टेक भएछ भनेको हैन, त्यहाँबाट उता चाहिँ मिस्टेक भएछ भन्छ। भन्नुको मतलब यो चाहिँ ट्रबल सुटहरूको लागि चाहिँ त्यसरी चाहिँ तपाईँको मिस्टेक भएको केसमा त्यसमा युज हुने भयो हैन। CONFIGURE गर्नुपर्ने थियो, त्यही भएर त्यो चाहिँ भएको कन्फिगर टर्मिनल। हेर्नुहोस् अब गयो नि। अब यसरी के छ भन्दाखेरि यो एरो तपाईँले टाइप गर्दै जाँदाखेरि यसो एरो देखायो भने तपाईँले बुझ्नुहोस् कि मेरो कमान्डको जुन चाहिँ सायद कमान्ड थाहा भएर पनि स्पेलिङ चाहिँ गलत भएको होला र यहाँदेखि चाहिँ मेरो के त भन्दाखेरि कमान्ड मिलेन भनेर उसले चाहिँ डिफाइन गरिरहेको हुन्छ हो। यो चाहिँ के त भन्दाखेरि यसले भन्न खोजेको यो इनभ्यालिड इनपुट डिटेक्ट एट, यो चाहिँ जुन एरो दिएको छ त्यही भनेर भनिरहेको हुन्छ हैन। यसले यहाँ नै दिइरहेकै छ, यहाँ भनिरहेकै छ त्यो चाहिँ हैन। यसले यहाँनिर तपाईँको प्रत्येक चाहिँ जब कमान्ड एक्जिक्युट गर्नुहुन्छ त्यसको इन्फर्मेसन प्रायः दिइरहेकै हुन्छ हैन। यहाँनिर भन्छ यसले हैन, पढ्ने एकचोटि इनभ्यालिड इनपुट डिटेक्ट एट, यो जुन एरो दिएको छ हैन मार्क भनेर भनिरहेको हुन्छ। यसले चाहिँ के छ त यहाँ चाहिँ इनभ्यालिड भेट्यो अरे भनेको तपाईँले टाइप गरेको कमान्ड मिलेन छ भनेर भन्दैछ। ओके, तपाईँ के छ त भन्दाखेरि तपाईँले कमान्ड पहिले टाइप गरिसकेको कमान्डहरू हेर्नलाई चाहिँ के गर्न सक्नुहुन्छ, अप एन्ड डाउन, अप एरो र डाउन एरो पनि युज गर्न सक्नुहुन्छ थ्रु कमान्ड लाइन हिस्ट्री। पहिला टाइप गरेको कमान्डहरू चाहिँ गर्नलाई रेगुलर तपाईँको मान्नुहोस् कि 10 वटा पोर्ट कन्फिगर गर्नुपर्ने छ, प्रायः कमान्ड एउटै हो भने तपाईँले के गर्न सक्नुहुन्छ, प्रत्येकचोटि टाइप नगरेर अप एन्ड डाउन गर्न सक्नुहुन्छ, अथवा कन्ट्रोल P अपको लागि र कन्ट्रोल N डाउनको लागि पनि गर्न सक्नुहुन्छ भनेर भन्छ। अब मेरो यहाँनिर हेरौँ, अब मैले यहाँ कन्फिग टी भित्र गरेँ भने फेरि यहीँ भित्रको कमान्डहरू देखाउने हो। फेरि बाहिरको त्यो तपाईँको युजर मोडको देखाउने होइन नि, प्रिभिलेज मोडको होइन। मैले यहाँ अफ गरेँ, यहाँ हेर्नुहोस् अघि मैले हानेको कमान्डहरू यहाँ छ नि, अप एरो गर्दै जाँदा डाउन गर्दै जाँदा अहिलेको एरो देखाउँदै जान्छ कमान्डहरू फेरि हैन। अप डाउन एरोहरू भयो, त्यो तपाईँको बेसिक युजको लागि है सबै कुरा। होस्ट नेम यो भयो, यिनीहरू तपाईँ के छ त युज गर्दै जान सक्नुहुन्छ र अप एन्ड डाउन गर्दै जाँदाखेरि पनि तपाईँले चाहिँ पहिलाको कमान्डहरू चाहिँ फेरि टाइप गर्न पऱ्यो भनेदेखि जस्तो होस्ट नेम आइडिएफ हो पाएँ नि मैले, होस्ट नेम आइडिएफ बेसमेन्ट भनेर मैले पाएँ। ओके, तपाईँले के गरेँ अब एक्जिटमा गएँ, यो चाहिँ बाहिर चाहिँ तपाईँको प्रिभिलेज मोडमा गएँ। प्रिभिलेज मोडमा नि हेरौँ न हामीले, अघि प्रिभिलेज मोडमा युज गरेको कमान्डहरू पनि छ यहाँ। अप डाउन गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ कमान्डहरू पाउन सक्छौँ। ओके, त्यो चाहिँ यही भन्दैछ यसले। तपाईँलाई हेल्प गर्न मन लाग्यो भनेदेखि तपाईँले हेल्प पनि गर्न सक्नुहुन्छ है। कुनै पनि कमान्डसँग वाट टाइप गर्नुभयो, तपाईँलाई चाहिँ अगाडिको थाहा छ, पछाडिको कमान्ड थाहा छैन, किनभने हामीलाई सबै कमान्ड त घोक्नी त होइन नि त हैन। तपाईँले चाहिँ कमान्ड त के गर्ने, घोकेर सकिँदा पनि सकिँदैन हेर्नुहोस् हैन। सुरुमा एक दुई त पढ्ने बेलामा घोकेला अलग कुरा हो। तपाईँ के छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि लेभलमा कुनै पनि ठाउँमा बसेर चाहिँ वाट गऱ्यो भनेदेखि यहाँ हेर्नुहोस् है, मैले यहाँ वाट टाइप गरेँ भनेदेखि यसले देखाउँछ हामीसँग यहाँ के कमान्ड युज गर्न मिल्छ यहाँ देखाइरहेको छ हो। तपाईँ यहाँ छ एक्सेस इनेबल एक्सेस, धेरै कमान्ड छ। अब यो त यसको त बारेमा अब हामीले त धेरै कम पढ्छौँ होइन। वास्तवमा CCNAमा हाम्रो त अब CCNPसम्म CCIसम्म हुने कुरा यही नै हो। त्यसैले के त भन्दाखेरि तपाईँले कमान्ड टाइप गर्नुहोस्, यसलाई स्केप गर्नुहोस् है, यसलाई क्यान्सल गर्न मन लाग्यो भने स्केप गर्नुहोस् होइन। यहाँ मैले वाट टाइप गरेँ भने अब सबै के गर्छ, यसले चाहिँ यसरी देखाउँदै जान्छ हेल्प तपाईँको के कमान्ड हामीले यहाँ युज गर्न मिल्छ भनेर
हैन। यसरी देखाउँदै जान्छ। इन्टर गर्नुभयो भने एक एकवटा गर्दै जान्छ, स्पेस हान्नु भनेदेखि एक पेज आउँछ सट्ट लाएर हो। अब तपाईँलाई चाहिँ कुनै पनि कमान्ड थाहा छैन भने त यसरी वाट गर्नुभयो तपाईँले हैन, वाटको साइन हान्नुभयो भने तपाईँलाई एउटा कमान्ड चाहिँ थाहा छ, मानौँ कि कन्फिगर चाहिँ थाहा छ हैन। अब त्यसपछि गएर तपाईँलाई यसको पछाडि हान्ने कमान्ड चाहिँ थाहा छैन भने तपाईँ के गर्नुहोस्, CONF गर्नुहोस् हैन, अनि त्यसपछि यहाँ वाट गर्नुहोस्। यसले भन्छ कन्फिगरको सँग हामीले हान्न मिल्ने कमान्डहरू यहाँ हेर्नुहोस्। कन्फिगर मेमोरी रहेछ, कन्फिगर नेटवर्क रहेछ, कन्फिगर चाहिँ ओभरराइट नेटवर्क रहेछ, कन्फिगर रिप्लेस रहेछ, कन्फिगर रिभर्ट रहेछ। अहिले हामीले युज गरेको कमान्ड टर्मिनल भन्ने हो। भनेपछि हामीले के गर्छौँ त यहाँ कन्फिगर पछाडि टर्मिनल भनेर टाइप गर्न सक्छौँ, इन्टर हैन। अब कतिपय केसमा के पनि छ भनेदेखि हामीलाई सजिलोको लागि CONF टाइप गर्नुभयो नि हैन। गरौँ फेरि CONF गर्नुभयो, पुरा कमान्ड चाहिँ तपाईँलाई चाहिँ हेर्नु छ, तपाईँलाई चाहिँ यसले पिकअपको ट्याब हान्नुहोस्, पुरा कमान्ड आफै पनि आउँछ हैन। जति पनि सर्ट कमान्ड तपाईँले युज गर्न मिल्छ, एब्रिभिएसन गर्न मिल्छ, त्यो कमान्डबाट ट्याब गर्नु भने पुरा कमान्ड आफै पनि आउँछ अथवा नआए पनि हुन्छ हैन। तपाईँलाई के छ त भन्दाखेरि यहाँको यो स्विचको बारेमा हेर्न मन लाग्यो हैन, सो गर्न मन लाग्यो स्विचको बारेमा, तर तपाईँलाई सो चाहिँ थाहा छ, अरू कमान्ड थाहा छैन। तपाईँले यसरी भट गर्नुहोस्, यहाँनिर के छ टन्नै सो कमान्डहरू छ, टन्नै कमान्डहरू हामीले पाउँछौँ यहाँनिर हैन। के हेर्नु आइपी हेर्नु, एउटा आइपी रहेछ, आइपी कमान्ड युज गरौँ नि त। सो आइपी भन्ने पनि रहेछ हैन। ल सो आइपी भनेर युज गरौँ। अब योभन्दा पछाडि थाहा छैन, तपाईँले के गर्नुहोस्, इन्टर गर्नुहोस्। सो आइपी पनि धेरैवटा कमान्ड हान्न मिल्ने रहेछ। अहिले चाहिँ म के गर्छु, इन्टरफेसको बारेमा हेर्छु। इन्टरफेस भनेको के हो, पोर्ट हो तपाईँको जुन राउटरमा। त्यो यसरी के छ त भन्दाखेरि सो आइपी गरेर मैले इन्टर गर्दा कमान्ड इन्कम्प्लिट भयो भनेपछि सो आइपीसँग नि अरू कमान्ड रहेछ हैन। अब मैले अघि भने जस्तो के छ त, सो आइपीसँग चाहिँ इन्टरफेस भने मैले अघि सोधेको थिएँ के त इन्टरफेस भने के भनेर सोधेँ मैले। इन्टरफेस भने के, इन्टरफेस भनेको स्विचमा भएको पोर्टहरू भयो हैन। सो आइपी म इन्टरफेस हेर्दैछु हैन। त्यसपछि गएर फेरि वाट गर्नुहोस् तपाईँले, सो आइपी इन्टरफेस तपाईँको यहाँनिर लास्टमा CR भनेर देख्नुहुन्छ नि, यो CR भनेर देखेपछि यो कमान्डलाई यहीँ इन्ट गर्दै नि हुन्छ अरे क्या। यो CR भनेर जब देख्नुहुन्छ यहीँ इन्ट गर्दै नि हुन्छ, अथवा अरू कमान्डहरू पनि छ भनेको यहाँनिर हैन। अब मैले यहाँ इन्टर गर्दै त्यही भएर इन्टर गर्दै यसमा अरू कमान्डमा गइनँ। हेर्नुहोस् यसले के भन्छ, मसँग भएको सबै पोर्टहरू देखाउँछ। अब GE गिगाबाइट इथरनेट पोर्ट रहेछ यो, 1/0/0 इज डाउन रे लाइन प्रोटोकल इज डाउन भनेपछि यो के त भन्दाखेरि हाम्रो पोर्टहरूमा केही कनेक्सनै भएको छैन भनेर देखाएको हो। अहिले त हामीसँग केही छँदै छैन, बाई डिफल्ट हामीले कन्सोलबाट कनेक्ट गरेर नै हेरेको हो। यसरी हामीले के त हेल्प पनि युज गर्न सक्छौँ सिस्कोमा हैन। अब यो स्विचमा तपाईँको चाहिँ के चाहिँ कन्फिगरेसन भएको छ कि छैन अगाडि भनेर भने हेर्नु भन्दाखेरि सो रन भनेर हामीले पनि हेर्न सक्छौँ। सो रन सबैभन्दा पहिला यदि तपाईँ चाहिँ नयाँ चाहिँ ठाउँमा गएर तपाईँ नेटवर्कमा काम गर्दै हुनुहुन्छ या तपाईँ सपोर्टमा काम गर्दै हुनुहुन्छ हैन, कुनै कम्पनीले तपाईँलाई काम गर्न बोलायो भने तपाईँले पहिला स्विचमा लगइन गरेर यो कमान्ड युज गरेर हेर्ने, यो स्विचमा के कन्फिगर भएको रहेछ भनेर। यदि काम हुँदैन कि त उनीहरूसँग डेटा सिट हुनु पऱ्यो, डेटा सिटमा हर कुरा मेन्टेन भएर राखेको हुनु पऱ्यो, त्यो डेटा सेटलाई हेर्नु पऱ्यो। अब हामी टेक्निकल्ली काम गर्ने मान्छेलाई नेटवर्क एडमिनिस्ट्रेटर जुन भएको छ अथवा सिस्टम एडमिन भएको छ, डेटा सिट हेर्नुभन्दा हामीलाई सजिलो के हुन्छ त भन्दाखेरि बढी चाहिँ यही हुन्छ, सो रन। हेर्नुहोस् यसले के देखाउँछ त तपाईँको यहाँनिर के चाहिँ तपाईँको यो स्विचमा चाहिँ रन भएको छ, यो सबै कुरा देखाउँछ हैन। यो बेसिकली यो डिफल्ट चिजहरू नै भयो। आइपीहरू छैन रे इन्टरफेसमा, आइपीहरू भर्चुअल ल्यानहरू एलोकेसन पनि गरेको छैन रे। यो इन्टरफेसहरू भयो, हाम्रो स्विचमा एभाइलेबल भएको इन्टरफेसहरू भयो हैन। यसरी चाहिँ इन्टर गर्दै अथवा स्पेस हान्नुहुन्छ। इन्टरफेस भिल्यान हामीसँग डिफल्ट भिल्यान 1 हुन्छ सिस्टममा जहिले नि, त्यसमा आइपी एड्रेस असाइन गरेको छैन। यो चाहिँ तपाईँ के छ भन्दाखेरि पासवर्डहरूको लागि युज हुन्छ, हामीले पछि हेर्छौँ। पासवर्डहरू अहिले यसमा पनि हालेको छैन। अब यसरी तपाईँ के छ भन्दाखेरि बेसिकल्ली चाहिँ तपाईँको एउटा यो स्विचमा जति पनि रन भएको कमान्डहरू छ, यो सबै कमान्डहरू चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ रन गरेर हेर्न मिल्छ। ओके, यसरी के गर्न सक्छौँ त हामीले सिर्फ वाट पनि यसरी चाहिँ यो साइन मात्र टाइप गरेर हेर्न सक्छौँ। यसले सबै तपाईँको त्यो चाहिँ इन्टरफेस जुन चाहिँ तपाईँ मोडमा हुनुहुन्छ त्यो मोडमा चाहिँ भएको जति पनि चाहिँ कमान्डहरू छ त्यो सबै सो गर्छ र तपाईँले युज भएको कमान्ड युज गर्न सक्नुहुन्छ। अथवा कुनै लेटरलाई फलो गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यो लेटरलाई फलो गर्नु भनेदेखि के हुन्छ, कमान्ड कम्प्लिट गराइदिन्छ उसले चाहिँ हैन। यो हामीले हेरेको छैन क्यारे। यहाँनिर गएर म के गरौँ त भन्दाखेरि
एस एस भन्ने चाहिँ सँग स्टार्ट भएको कमान्ड भनेर के छ भनेर हेर्न मलाई अनि यससँग वर्ड गर्नुहोस्। यससँग स्टार्ट भएको कमान्ड चाहिँ यतिवटा रहेछ, सेन भन्ने रहेछ, सेसन भन्ने रहेछ, सेट भन्ने रहेछ, सेटअप रहेछ, सो रहेछ होइन। यो चाहिँ हामीले प्रिभिलेज मोड जुन छ, प्रिभिलेज मोडमा एसबाट चाहिँ सुरु भएको चाहिँ कमान्डहरू यति रहेछ होइन। अब एस र एचसँग सुरु भएको हेर्न मन लाग्यो, एस एच गरेर फेरि वर्ड गर्नुहोस्। एस र एचसँग सुरु भएको जम्मा यतिवटा कमान्ड रहेछ। एकदमै चाहिँ तपाईँको नेटवर्कमा काम गर्दै जाँदाखेरि युज हुन्छ यो, किनभने सबै कमान्ड याद हुँदैन कहिले पनि होइन, कहिले पनि याद हुँदैन। हामीले जेनरल सानोतिनो कमान्डहरू याद हुन्छ, त्यसपछि बाँकी कमान्ड हेर्दै गर्दै जाने हो। जसरी विन्डोजमा चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ अन्दाजको भरमा चाहिँ पढेर चाहिँ त्यसको चाहिँ डिस्क्रिप्सनको भरमा तपाईँले चाहिँ क्लिक गर्नुहुन्छ नि हो, त्यस्तै कन्सेप्ट हो। हामीले यसरी चाहिँ हेल्प लिन सक्छौँ। यसरी चाहिँ कुनै पनि चाहिँ लेटरसँग अथवा कुनै पनि लेटरसँग वाट लिएर हेर्न सक्छौँ, अथवा हामी के गर्न सक्छौँ, पुरो एउटा सो भन्ने कमान्ड रहेछ, अब सो भन्ने कमान्डसँग के रहनुहुन्छ भनेर पनि हामीले के गर्न सक्छौँ, यसरी हेर्न सक्छौँ। सो भन्ने कमान्डसँग जोडेर यिनीहरू कुराहरू आउने रहेछ। यी कुराहरू भयो। ओके, स्विचको यति कुराहरू हो। तपाईँहरू अब प्र्याक्टिस गरेर हेर्नुहोस् होइन। भोलिबाट हामी फर्दर गरेर जाउँला। हामीले के गर्यौँ आज, स्विच एक्सेस गऱ्यौँ कन्सोल पोर्ट युज गरेर। तपाईँहरू सिएलआई भनेर चाहिँ प्याकेट ट्रेसरमा चाहिँ लिएर जान सक्छौँ होइन। त्यसपछि गएर चाहिँ हामीले चाहिँ कमान्डहरू के गर्ने, युजर मोड, प्रिभिलेज मोड, कन्फिगरेसन टर्मिनल मोड होइन। हामीले काम गर्नुपर्दा कन्फिगरेसन टर्मिनलमा काम गर्नुपर्ने रहेछ। हामीले कमान्डहरू चाहिँ इम्प्लिमेन्ट गरेको हेर्नलाई चाहिँ अथवा सिस्कोको कन्फिगरेसनहरू हेर्नलाई प्रिभिलेज मोडमा बसेर गर्नुपर्ने रहेछ। र यसमा हामीले के त इनेबल भन्ने कमान्ड युज गर्नुपर्ने रहेछ अगाडि जानलाई, कन्फिगरेसन टर्मिनल, अनि त्यसपछि हेल्पहरूको कसरी युज गर्ने, यी कुराहरू हामीले हेऱ्यौँ आज। अब जसले सिसिएनए गर्नुभएको छ उहाँहरूलाई चाहिँ अलरेडी थाहा भएको कमान्डहरू हो, र जसलाई थाहा छैन अलिअलि चाहिँ धुरमैलो छ त्यसलाई रिभिजन भयो, जसलाई थाहा छैन त्यसले प्र्याक्टिस गर्नुहोस्।